नेपालमा भ्रष्टाचार अनियमितता र तस्करको जालो यसरी फैलिएको छ कि एकपछि अर्को तथ्य हेर्दा अवस्था बेकरालो छ भ्रष्टाचार अनियमितता तस्करीमा नेता कर्मचारी मात्र होइनन् प्रहरी प्रशासनका उच्च पदस्थ कर्मचारी समेत मुछिएका छन् विशेष गरी एकसठी किलो सुन तस्कर प्रकरणको प्रतिवेदनले यति बेला तरङ्ग नै सृजना गरेको छ तर उक्त प्रतिवेदन गुपचुप राख्न खोजिएको छ नेकपा एमालेका सांसद सूर्य थापाले सुन तस्करीको छानबिन प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेका छन् प्रतिपक्षमा रहदा आफ्नो पार्टीले निरन्तर आन्दोलन गरेपछि दिल्ली राज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको उल्लेख गर्दै उनले उक्त आयोगको प्रतिवेदन सबैले अध्ययन गर्न पाउनुपर्ने बताएका छन् सर्वप्रथम त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ सा। सुशासन सुशासन पारदर्शितामा आधारित हुन्छ पारदर्शिता बेगरको म पारदर्शिताका निम्ति त्यो अविलम्ब सार्वजनिक गर्न माग गर्न चाहन्छु यसअघि तेत्तिस किलो सुन बरामद भएपछि पनि छानबिन गरिएको थियो तर प्रतिवेदन सार्वजनिक भएको छैन प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले साढे तेत्तीस किलो सुन प्रकरणको छानबिन प्रतिवेदन पनि सार्वजनिक गर्न माग गरेका छन् प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद केसीले दुई हजार पचहत्तर सालमा ईश्वर पौडेल नेतृत्वको छानबिन आयोगले बनाएको साढे तेत्तीस किलो सुन प्रकरणको प्रतिवेदन गायब गरिएको भन्दै संसदमा सार्वजनिक गर्न माग गरेका हुन् तेत्तिस साढे तेत्तिस केजी सुन छान सुन छानबिन समिति ईश्वर पौडेलको अध्यक्षतामा जो गठन भएको थियो त्यसको पाँच सात सय बाउन्न पेजको प्रतिवेदन जसमा सम्पूर्ण कुरा उल्लेख छ त्यो गायब गरिएको छ दुई हजार पचहत्तर सालमा प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई बुझाएको सात सय बाउन्न पेजको प्रतिवेदनमा सम्पूर्ण कुरा छ त्यो प्रतिवेदन दुई हजार पचहत्तर सालमै प्रधानमन्त्री र गृहमन्त्रीलाई बुझाइएको थियो तर अहिलेसम्म गायब छ यसरी प्रतिवेदन सार्वजनिक नगरिनुले दोषीलाई उन्मुक्ति दिन खोजिएको हो कि भन्ने आशंका उब्जिएको छ